ओके आजको यो भिडियोमा चाहिँ म हामी क्यानाडामा आएदेखिबाट 5 वर्षभित्रमा हामीले गर्नुपर्ने कामहरू कुन कुन टाइममा कुन कुन कामहरू गर्नुपर्छ नछुटाइकन है जस्तो 5 वर्षभित्रमा हाम्रो वर्क पर्मिट भयो होइन पिआर फाइल भयो यो विभिन्न कुराहरू सही टाइममा कुन कुन कामहरू गर्नुपर्छ ती विषयसँग सम्बन्धित छ आजको भिडियो ढिला नगरिकन भिडियो सुरु गरौँ यसमा चाहिँ मैले एउटा सिनेरियो लिएको छु जस्तो मेरो आफ्नै केस जस्तो 2023 सेप्टेम्बर इन्टेकमा कोही आउँदै हुनुहुन्छ उहाँको 2 वर्षको कोर्स छ र लास्ट सेमिस्टरमा चाहिँ उहाँको कोअप छ इन्टर्नसिप छ त्यो सिनेरियोमा बेस्ड भएर आजको यो भिडियो कुन कुन टाइम लाइनमा तपाईँले के कामहरू गर्नुपर्ने हुन्छ त्यो म भन्न गइरहेको छु अन्तिमसम्म हेर्नुहोला पहिलो छ तपाईँ आउने बित्तिकै ड्राइभिङ लाइसेन्स G1, G2, G के हो है तपाईँको आफ्नो हिसाबले मैले यो ड्राइभिङ लाइसेन्सको फुल डिटेल भिडियो पहिले बनाएको छु हेर्नु भएको छ भने त्यो गएर हेर्नुहोला त्यो के हो तपाईँले बनाइहाल्नु होला जस्तो सेप्टेम्बरमा आउँदै हुनुहुन्छ भने नोभेम्बर डिसेम्बरसम्ममा तपाईँले ड्राइभिङ लाइसेन्स बनाउनुहोस् G1 भए पनि G2 भए पनि G भए पनि तपाईँको आफ्नो केस अनुसार यो बनाइहाल्नु होला यसलाई मोटामोटी $200 जति खर्च राखौँ किन भन्दा यदि G1 दिएर तपाईँले फुल प्याकेज गर्ने हो भने अहिले $180 कि कति डलर जति छ मोटामोटी मैले $200 यसमा तपाईँले आफ्नो खर्च राख्नु होला र यो छिटोभन्दा छिटो आउने बित्तिकै गर्नुहोला यो तपाईँको एउटा आइडेन्टिफिकेसन कार्ड पनि हो क्यानाडाको गभर्मेन्ट कार्ड जस्तो तपाईँले नत्र भने पासपोर्ट बोक्दै हिँड्नुपर्छ ठाउँ ठाउँमा त्यो बोक्नु पर्दैन यो आइडी कार्ड बोकेर हिँड्नुभयो भने सबै ठाउँमा कार्ड देखाउनु पर्ने ठाउँमा यो कार्डले काम गर्छ यो आउने बित्तिकै बनाउनु होला अर्को एकदमै इम्पोर्टेन्ट भनेको तपाईँको मे जुन जुलाई अगस्त यो 4 महिना समर ब्रेक हुन्छ के 4 महिनाको ब्रेक हुन्छ 2 सेमिस्टर पढाइ सकिसकेपछि ब्रेक आउने टाइमसम्ममा यो टाइममा चाहिँ अब तपाईँले अलिअलि पैसा पनि कमाउनु हुन्छ होला होइन त्यो पैसा कमाउनु भएपछि कहाँ खर्च गर्नु भन्दाखेरि युएसको भिजा कस्तो हुन्छ भने हामी नेपालबाट युएसको टुरिस्ट भिजा अथवा भिजिटर भिजाको लागि चाहिँ अलिकति गाह्रो छ त्यहाँबाट आउनलाई गाह्रो छ तर यहाँ हामी जब स्टुडेन्ट भएर आइसक्छौँ ती मान्छेहरू चाहिँ युएसमा जानको लागि एकदमै इजी रहेछ है धेरै जस्तो एकदमै सक्सेस रेट चाहिँ एकदमै हाई छ 90-95% चाहिँ दिने जस्तो कुरो छ यहाँनिर क्यानाडाबाट युएस जाँदाखेरि त्यो भएको हुनाले भिजिटर भिजा पाइन्छ यो 5 वर्षको हुन्छ यो भिजा त्यो केसमा तपाईँको कोही आफन्त छ भने नि भइहाल्यो आफन्त छैन भने पनि तपाईँलाई यदि कुनै टाइममा जान मन लाग्छ युएसएको पनि रहर छ होइन युएसए जान पाए हुन्थ्यो भन्ने लाग्छ भने चाहिँ $250 जस्तो तपाईँको खर्च हुन्छ त्यति खर्च गरेर यो समर ब्रेकको टाइमतिर तपाईँले गर्नुभयो भने राम्रो अथवा अझ आउने बित्तिकै त्यही अहिलेको जीवन लिने ताकतिर गर्नुभयो भने राम्रो पैसा छ भने तपाईँले त्यतिखेर गर्दा राम्रो किन भन्दा यो चाहिँ अहिले तपाईँले एप्लाई गर्नुभयो भने 2 वर्ष यसको ब्याकलग छ कि तपाईँको 2 वर्षपछि पालो आउँछ वेटिङमा राखिदिन्छ तपाईँलाई 2 वर्षपछि नै आउँछ तपाईँको अनि यसमा अर्को भनेको तपाईँले राति अथवा त्यो एकदमै हेराइ गर्नु पऱ्यो आफ्नो त्यो प्रोफाइल हुन्छ आफ्नो एकाउन्ट हुन्छ त्यहाँनिर जिसिकी जस्तै अर्को एउटा एकाउन्ट हुन्छ त्यो एकाउन्ट हेर्नुभयो भने चाहिँ कहिलेकाहीँ तपाईँको रिस्केज गरेर त्यो 2 वर्षको टाइम फ्रेम अगाडि तान्न पनि मिल्छ क्या 1 वर्ष अगाडितिर जस्तो तान्न नै मिल्छ त्यही भएर यो टाइमको पनि तपाईँले युटिलाइज गर्नुहोला सो द्याट तपाईँ चाहिँ युएस पनि जान सक्नुभयो क्यानाडा पनि बस्नुभयो ठुला ठुला देशहरू तपाईँले भिजिट गर्ने अवसर पाउनुहुन्छ यो मौका नसुन्नु होला $250 समर भ्याकेसनतिर गर्नुभयो भने तानेर अगाडि 1 वर्षको लिनुभयो भने तपाईँको ग्रेजुएसन हुनेतिर जाने टाइम पर्फेक्ट टाइम मिल्छ है अब तपाईँको कोअप आउँछ कोअप जनवरी फेब्रुअरी मार्च अप्रिलमा 4 महिनाको कोअप हुन्छ त्यो कोअपमा चाहिँ अब तपाईँको मोस्टली पेड हुन्छ तपाईँलाई पैसा आउँछ त्यही भएर त्यसमा चाहिँ काम पनि सिकियो आफ्नो प्रोफेसनल लाइफ जस्तो आफ्नो जे पढेको हो त्यही सब्जेक्टको तपाईँले काम पनि पाउनुहुन्छ काम सिक्नुहुन्छ प्लस पैसा पनि पाउनुहुन्छ पे रेट पनि अलिकति आफ्नै प्रोफेसनको हो भने अलिकति राम्रै पाइएला होइन जुन बेसिक चलिरहेको छ त्योभन्दा राम्रो पाइएला कोअपको महिना 4 महिनाको टाइम तपाईँको कोअप हुनेछ राम्रोसँग सिक्नु होला पछि तपाईँलाई यो एकदमै युजफुल इन्टर्नसिप कोअप चाहिँ युजफुल हुनेवाला छ त्यही भएर राम्रोसँग सिकेर पैसा पनि यो टाइममा कमाउनुहोस् राम्रोसँग सिक्नुहोस्
अब यो कोअपकै कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने कोअप ओर पर्मिट भन्ने चाहिन्छ हामीलाई। यदि कोअप ओर पर्मिट भन्ने हामीसँग छैन भने हामीले कोअपको यो काम इन्टर्नसिप गर्न पाउँदैनौँ। त्यो चाहिँ ओर्क हो नि त, पढाइभन्दा अलावा बाहिर गएर गर्ने काम हो, त्यही भएर गभर्मेन्टले यसलाई ओर्क पर्मिट चाहिन्छ। तर कोअप ओर्क पर्मिट भनेर छुट्टै एउटा क्याटेगोरी बनाएर ओर्क पर्मिट दिने गरेको छ, त्यो तपाईँसँग छ कि छैन, तपाईँसँग हुनु पर्यो, त्यो दिन हुनु पर्यो जुन दिन तपाईँले कोअपको लागि जब एप्लाई गर्नुहुन्छ। त्यो जब एप्लाई गर्दाखेरि तपाईँले त्यो ओर्क पर्मिट कोअप पर्मिट पनि हालेर एप्लाई गर्नु भएन अथवा इम्प्लोयरले मागेको बेलामा त्यो वर्क पर्मिट दिन सक्नु भएन भने तपाईँले कोअप पाए तापनि काम गर्न सक्नुहुन्न, लिगल्ली काम गर्न सक्नुहुन्न। यो अब कसरी पाइन्छ, कहिले पाइन्छ भन्दाखेरि मोस्ट अफ द केसेसमा चाहिँ तपाईँ जब आउनुहुन्छ नेपालबाट एयरपोर्टमा, यहाँ क्यानाडाको एयरपोर्टमा इमिग्रेसनमा तपाईँलाई जब स्टडी पर्मिट इस्यु हुन्छ त्यतिखेर नै यो कोअप वर्क पर्मिट पनि इस्यु हुन्छ। 4 महिनाको लागि भ्यालिड हुने गरी वर्क पर्मिट इस्यु गरिन्छ। तर कहिलेकाहीँ बाई मिस्टेक, जस्तो मेरो केसमा भयो, आइदिएन त्यहाँनिर एयरपोर्टमा चाहिँ मैले पाउनुपर्ने थियो, त्यो मैले पाएन। त्यो नपाउने केसमा पनि तपाईँ टेन्सन लिनु पर्दैन, आत्तिनु पर्दैन, यसको सोलुसन छ। तपाईँ घरमा आएर तपाईँले आफै त्यो फेरि जिसी कीबाट कोअप वर्क पर्मिट एप्लाई गर्न सक्नुहुन्छ। यो फ्री अफ कस्ट हो, तपाईँले पैसा तिर्नु पर्दैन। त्यसमा चाहिँ सम्पूर्ण डिटेल्सहरू हालेर इजी नै छ त्यो मेथोड, होइन? युट्युबमा भिडियोहरू पाइन्छ यो विषयमा, त्यहाँ गएर हेर्नु होला। त्यति गर्नुभयो भने तपाईँको कोअप वर्क पर्मिट आउँछ। तर यो कहिले गर्ने त, यदि तपाईँको छुटेको छ भने कहिले गर्ने भन्दा, मैले त्यो जीवन लिने ताकतिर कुरा गरेँ नि, जीवन लिने अक्टोबर नोभेम्बरमा भने त्यतिखेर अक्टोबर नोभेम्बरमा तपाईँले यो गर्नुभयो भने एकदमै सेफ साइडमा तपाईँ बस्नुहुन्छ है। किन भन्दा यो आउनलाई 5-6 महिना लाग्छ, मेरो पालामा 5 महिना लागेको थियो, 5-6 महिना लाग्छ। त्यही भएर जति छिटै ल्याएर राख्यो त्यति राम्रो। अब यो चाहिँ तपाईँलाई कहिलेकाहीँ कलेजमा पनि, कलेजमा सेमिनार यताउति हुँदाखेरि पनि अथवा ओरिएन्टेसन हुँदाखेरि पनि तपाईँलाई चाहिँ यसको गाइड गर्नुहुन्छ उहाँहरूले कलेजबाट। कहीँ कहीँ चाहिँ कलेजको इमिग्रेसन भनेर छुट्टै डिपार्टमेन्ट हुन्छ, त्यहाँ चाहिँ फेरि छुट्टै $100-200 तिरेर पनि गर्नको लागि उहाँहरूले तपाईँलाई आइडिया दिनुहुन्छ। पैसा खर्च गर्नु पर्दैन। युट्युबमा भिडियो हेरेर मजाले तपाईँले आफैले त्यो एप्लाई गर्नुभयो भने 5-6 महिनामा तपाईँको घरमा डेलिभरी हुन्छ त्यो वर्क पर्मिट। त्यो राखेर पछि कोअप आउने बेलामा युज गर्न सक्नुहुन्छ है। अब तपाईँको कोर्स सेप्टेम्बरमा आउनुभएकाहरूको अप्रिलको लास्ट विकतिर तपाईँको कोर्स कम्प्लिसन सकिन्छ, कलेज सकिन्छ, चाहे कोअप होस् चाहे कोअप नहोस्, क्लास नै होस्, होइन, अप्रिलको लास्ट विकतिर तपाईँको रिजल्ट पनि सबै आएर सकिन्छ। अब त्यस्तो भएपछि तपाईँको कलेज सकियो, अब 2 वर्षको कलेज 2023 सेप्टेम्बरमा आउनुभयो भने 2025 अप्रिलको लास्टमा तपाईँको कलेज सकियो, तपाईँको चाहिँ ग्रेजुएसन लेटर आउने काम सुरु हुन्छ। त्यो सम्पूर्ण कलेजको पोर्टलमा गएर तपाईँले त्यहाँ एप्लाई गर्ने यता त्यता सम्पूर्ण सिकाएको हुन्छ तपाईँलाई, आफ्नो आफ्नो कलेजको आफ्नो आफ्नो रुल्स हुन्छ, त्यही अनुसार तपाईँले गर्नु पर्यो। र कम्प्लिसन लेटर ग्रेजुएसनको सर्टिफिकेट चाहिँ मेको 1st week, 2nd week तपाईँलाई मेलमा आउँछ। सायद कुनै कुनै कलेजको चाहिँ पैसा तिरेर $10-20 तिरेर पनि लिनुपर्ने हुन्छ, त्यो डाउनलोड गर्न अलिकति छुट्टै छ। त्यसको चाहिँ केसहरू हाम्रो केसमा $10-20 खर्च गरेर डाउनलोड गर्न मिल्ने त्यस्तो सिस्टम बनाएको थियो, त्यो आफ्नो आफ्नो कलेजको हुन्छ, होइन। जे होस् तपाईँको मेमा तपाईँले चाहिँ कम्प्लिसन लेटर र ग्रेजुएसन लेटर पाउनुहुन्छ। कलेज सकेपछि अब अर्को सुरु हुने तनाव भनेको पोस्ट ग्रेजुएट वर्क पर्मिट कसरी लिने, कतिखेर लिने, होइन, कुन टाइममा लिने, अब मैले काम गर्न पाउँछु कि पाउँदिनँ, यस्ता विभिन्न कुराहरू छन्। यसको केसमा के हो भने जुन दिन इमेल आयो तपाईँलाई कलेजबाट, युआर अ सक्सेसफुल ग्रेजुएट अफ दिस कलेज भनेर कम्प्लिसन लेटरको तपाईँलाई चाहिँ जुन इमेल आउँछ कलेजबाट, त्यो आउने बित्तिकै तपाईँले अब एज अ स्टुडेन्ट काम गर्न पाउनुहुन्न है। एज अ स्टुडेन्ट तपाईँ काम गर्न पाउनुहुन्न, तपाईँको स्टुडेन्टवाला स्ट्याटस खतम भयो। चाहे तपाईँसँग स्टडी पर्मिट अगस्तसँग सेप्टेम्बरसम्म किन नहोस्, तपाईँको मेमा यस्तो लेटर आउँछ भने, कलेजबाट यसरी कम्प्लिसन लेटर तपाईँलाई मेमा आउँछ भने, तपाईँको अगस्त सेप्टेम्बरसम्म स्टडी पर्मिट भ्यालिड भए तापनि तपाईँले अब स्टुडेन्टको रूपमा काम गर्न सक्नुहुन्न। यो भन्दैमा आत्तिहाल्नु पर्ने कुरा छैन। के गर्न सकियो त, अब नेक्स्ट स्टेप के हुन्छ भन्दा, कम्प्लिसन लेटर आउने बित्तिकै अब तपाईँले त्यो डाउनलोड गर्ने कम्प्लिसन लेटर र ग्रेजुएसन लेटर, कसै कसैको एकै दिन पनि आउँछ, कसैको एक दिन दुई दिनमा पनि आउन सक्छ, होइन, मेरो केसमा एकै दिनमा आएको थियो त्यो दुइटै कुरा। त्यसलाई डाउनलोड गर्नु पर्यो, डाउनलोड गरेर त्यो फाइल सेभ गरेर राख्नु पर्यो, र अब तपाईँले वर्क पर्मिट एप्लाई गर्नतिर लाग्नु पर्यो। तपाईँले एकचोटि वर्क पर्मिट एप्लाई गरिदिनु भयो भने तपाईँ एप्लाइड स्ट्याटसमा रहनु भयो, के क्यानाडाको हकमा एप्लाइड स्ट्याटस,
वर्क पर्मिट एप्लाइड स्ट्याटस भन्छ, एप्लाइड स्ट्याटसमा रहेको मान्छेले अब चाहिँ काम गर्न पायो, तपाईँले अब काम गर्न सक्नुहुन्छ। तर तपाईँले अब एप्लाई गर्नु भएन तर काम गर्नुभयो भने त्यो चाहिँ इलिगल मानिन्छ। तपाईँको कम्प्लिसन पनि भयो कलेजबाट, वर्क पर्मिट एप्लाई गर्नु भएन तर काम गरिरहनु भयो भने त्यो चाहिँ इलिगल मानिन्छ, त्यो राम्रो मानिन्न, त्यस्तो नगर्नु होला। वर्क पर्मिट एकचोटि एप्लाई गरिदिनुहोस्, आज बिहान कलेजबाट आयो कम्प्लिसनको कुरा भने आज बेलुकासम्म तपाईँले वर्क पर्मिट एप्लाई गरिदिनु होला। त्यो भयो भने तपाईँले लगातार तपाईँले कन्टिन्युसली काम गर्नु सक्नुहुन्छ, जहाँ काम गर्दै हुनुहुन्छ मजाले काम गर्नु होला, टेन्सन छैन। अब यो वर्क पर्मिट एप्लाई गर्ने कुरामा पनि युट्युबमा छ्यास छ्यास्ती भिडियो भेट्न सक्नुहुन्छ तपाईँले, त्यसमा कुनै पनि टेन्सन छैन, इजी वे छ, सबै कुरा जिसी कीबाट गर्ने हो, त्यहाँ गएर मजाले एप्लाई गरिदिनु होला। अब अर्को भनेको तपाईँको वर्क पर्मिट त आयो, वर्क पर्मिट आउनु होला लगभग लगभग त्यस्तै एक महिना जस्तोमा तपाईँको घरमा वर्क पर्मिट आइपुग्छ, डेलिभर हुन्छ है। त्यो आएपछि तपाईँको कस्तो आयो, कम आयो कि तीन वर्षको आयो कि, यस्तो हुनसक्छ है। तपाईँको दुई वर्षको कोर्स भए तापनि धेरै जस्तो केसमा चाहिँ दुई वर्षको कोर्स लिएर आउनुभयो भने तिन वर्षको वर्क पर्मिट पाइन्छ। अब कसै कसैलाई चाहिँ अलिकति खै किन हो क्यानाडाको गभर्मेन्टले टाइट गरेर कम पनि दिएको छ भन्ने सुनेको छु मैले, अब त्यो मैले चिनेको सर्कलमा चाहिँ त्यस्तो भएको छैन। अर्को केस भनेको तपाईँको पासपोर्टको भ्यालिडिटी कति छ त, तपाईँको पासपोर्ट छिटै एक्सपायर हुँदैछ, तपाईँको अब तिन वर्षको लागि वर्क पर्मिट आउनुपर्ने, जस्तो आज तपाईँको तपाईँको केस मानौँ 2025 तपाईँ ग्रेजुएट हुनुभयो, 25 जनवरी फेब्रुअरी मार्च अप्रिलमा मेमा आयो तपाईँको, अथवा जुनमा आयो, ल जुनमा तपाईँको वर्क पर्मिट आयो, तपाईँको जुन दिन घरमा डेलिभर हुन्छ त्यो दिनबाट सुरु हुन्छ है तिन वर्षको यो काउन्टिङ चाहिँ। फेरि यो भ्रम नपर्नु होला कि एप्लाई गरेको दिनदेखिबाट होइन, तपाईँको जुन दिन घरमा डेलिभर अथवा उहाँहरूले चाहिँ भ्यालिडिटी राखेर प्रिन्ट गरेर पठाउनुहुन्छ त्यो दिनदेखिबाट मात्रै यो चाहिँ लाग्छ, तिन वर्ष त्यसपछि काउन्ट हुन्छ है। त्यही भएको भएर अब यो तपाईँको पासपोर्टको भ्यालिडिटी तिन वर्ष त्यसपछि छैन भने, जस्तो जुन जुनमा आयो तपाईँको वर्क पर्मिट भने, जुन 25 आयो भने 26, 27, 28 जुनसम्मको तपाईँको भ्यालिडिटी छ पासपोर्टको भने तपाईँ ठिक छ, ओके, तपाईँ नर्मलमा पर्नुभयो, तपाईँको तिन वर्षको आउँछ वर्क पर्मिट होइन। तपाईँको चाहिँ पासपोर्टको भ्यालिडिटी त्योभन्दा कम, ल मानौँ तपाईँको 2027 अगस्तसम्म छ भने, जति नै छ तपाईँको लास्ट डेट पासपोर्टको त्यति नै सम्मको मात्रै आउँछ क्या तपाईँलाई वर्क पर्मिट। त्यो अब यो केसले गर्दाखेरि चाहिँ अलिकति पछि तपाईँले फेरि अर्को वर्क पर्मिट एक्सटेन्सन गर्नुपर्ने लफडाहरू यतात्यता हुनसक्छ। मेरो केसमा त्यही भएको हो, मेरो चाहिँ पासपोर्टको भ्यालिडिटी चाँडै सकिने भएको कारणले गर्दाखेरि मैले पछि फेरि अब एक्सटेन्सनको लागि गर्नुपर्ने हुन्छ, अलिकति खर्च पनि भयो, अलिकति एप्लाई गर्ने प्रोसेस पनि अलिकति एक्स्ट्रा गर्नु पऱ्यो, यतात्यता केसहरू छन्। त्यही भएर तपाईँको सकेसम्म जति धेरै पासपोर्टको भ्यालिडिटी भयो त्यति राम्रो हुन्छ। र अब कस्टको कुरा गरौँ, तपाईँको यो पोस्ट ग्रेजुएट वर्क पर्मिट एप्लाई गर्न चाहिँ क्यानाडियन $255 खर्च हुन्छ, त्यति खर्च गर्नुभयो भने चाहिँ तपाईँको घरमा वर्क पर्मिट डेलिभर भएर आउँछ, $255 खर्च। अब अर्को भनेको तपाईँको वर्क पर्मिट तपाईँको आयो, हातमा वर्क पर्मिट आइसक्यो, अब तपाईँले तुरुन्तै गर्नुपर्ने कुरा भनेको सिन अपडेट गर्नु होला। त्यहाँ हाम्रो पहिला सिन आउने बेलामा तपाईँको भ्यालिडिटी चाहिँ त्यही तपाईँको स्टडी पर्मिट हुन्जेलसम्मको भ्यालिडिटीमा सिन आउँछ, सिन नम्बर सेम हुन्छ होइन, तपाईँको वर्क पर्मिटमा पनि सिन नम्बर चाहिँ सेम हुन्छ स्टडी पर्मिटको जस्तै, तर तपाईँले त्यहाँ भ्यालिडिटी भनेर राखिदिएको हुन्छ उहाँहरूले, यो भ्यालिडिटी चाहिँ एक्सटेन्सन गर्न सक्नुहुन्छ नजिकको सर्भिस क्यानाडामा गएर, अथवा अनलाइन सर्भिस पनि छ, अनलाइनबाट पनि यो सेवा लिनुभयो भने सिन अपडेट भएर आउँछ। तपाईँको वर्क पर्मिटको ड्युरेसन जति छ त्यो टाइमसम्मको सिन त्यही नम्बर तर अपडेट भएर आउँछ है। अर्को एकदमै महत्त्वपूर्ण कुरा के भने, टिआरबी टेम्पोररी रेसिडेन्ट भिजा भन्ने गरिन्छ, टुरिस्ट भिजा पनि भन्ने गरिन्छ यसलाई, यो हामी जस्तो वर्क पर्मिटमा बसेको मान्छेलाई चाहिन्छ। अब हामीसँग वर्क पर्मिट त भयो, वर्क पर्मिट भनेको के हो भन्दा क्यानाडामा काम गर्ने पर्मिट, तर तपाईँ यदि नेपाल फेरि एकचोटि जाने हो, घुम्नलाई जाने हो, अथवा नेपाल आउटसाइड अफ क्यानाडा जुनसुकै देश तपाईँ जानुहुन्छ, जानलाई समस्या छैन, तर तपाईँ फेरि आउनु पऱ्यो नि त क्यानाडा होइन, आउनको लागि तपाईँलाई इमिग्रेसनमा तपाईँले देखाउनुपर्छ आफ्नो पासपोर्ट, पासपोर्टमा लागेको स्ट्याम्प। हाम्रो स्ट्याम्प जुन स्टडी पर्मिटमा लागेको थियो त्यो एक्सपायर भइसकेको हुन्छ अब वर्क पर्मिट लिँदासम्म भने, अब स्ट्याम्प छैन हामीसँग, त्यसको लागि हामीले टिआरबी भन्ने टेम्पोररी रेसिडेन्ट भिसा एप्लाई गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामीलाई चाहिँ आउजाउ गर्नलाई क्यानाडामा आउने, बाहिर जाने, फेरि आउने जाने गर्नको लागि समस्या हुँदैन,
त्यो तपाईँले अनलाइनबाट फेरि जिसिकीमा गएर सम्पूर्ण आफ्नो डिटेल्सहरू हालेर टिआरबी एप्लाई गर्न सक्नुहुन्छ। टिआरबी भन्छ यसलाई, $100 यसको कस्ट, यो घरै बसी बसी आफैले अनलाइनबाट गर्न सक्नुहुन्छ। युट्युबमा थुप्रै भिडियोहरू छन्, त्यहाँबाट हेरेर तपाईँले टिआरबी एप्लाई गर्नुहोला। $100 तपाईँको अनलाइन चार्ज, $40 चाहिँ तपाईँले डेलिभरीको लागि क्यानाडा पोस्टमा गएर $40 खर्च गरेर तपाईँ घरमै डेलिभर हुन्छ पासपोर्ट। तपाईँले पासपोर्ट स्ट्याम्प लगाएर ल्याउन सक्नुहुन्छ। यो लगभग एक महिनाभित्रमा तपाईँको सबै काम भइसक्छ। एक महिनाको ड्युरेसनमा छापछाप लागेर तपाईँको अनलाइन सबै भेरिफाई भएर टिआरबी आइसक्छ घरमा। यो तपाईँले गर्नै पर्ने काम है। अब पिआरको कुरा भयो होइन, पिआरका त अब यहाँ हजारौँ बाटोहरू छन् पिआर कसरी लिने भन्ने। पिएनपी भन्ने छ, अथवा डाइरेक्ट स्ट्रिमबाट तपाईँले आफ्नो पोइन्टहरू क्यालकुलेट गरेर पोइन्ट पुग्छ भने डाइरेक्ट पिआर लिन पनि सक्नुभयो। तपाईँको एजुकेसन ब्याकग्राउन्ड, तपाईँको एज, एक्सपिरियन्स, सम्पूर्ण कुराहरूलाई के लगाएर यहाँ चाहिँ पिआर दिने सिस्टम छ, त्यो हिसाबले तपाईँको डाइरेक्टबाट होस् अथवा पिएनपीबाट होस् पिआर तपाईँले लिन सक्नुभयो। अब त्यो पिआर लिइसकेपछि चाहिँ तपाईँले पिआर स्टेटस मेन्टेन गर्नुपर्ने हुन्छ। यहाँनिर पिआर लिएँ, अब म टक्क बाहिर जान्छु बस्छु, अथवा अरू कुनै देश बस्छु, मजाले बस्छु, अनि कहिलेकाहीँ चाहे बेला आउँछु भन्ने खालको हुँदैन। यहाँ चाहिँ यसको छुट्टै उहाँहरूले चाहिँ रुल्स बनाउनु भएको छ। त्यसमा के छ भने लास्ट 5 वर्षमा कम्तीमा पनि 2 वर्ष चाहिँ तपाईँले क्यानाडामा बसेकै हुनुपर्छ। कम्तीमा पनि 2 वर्ष, लगातार 2 वर्ष हुनु परेन, कन्टिन्युस 2 वर्ष चाहिएन, तर जोड्दाखेरि दिन जोड्दाखेरि 2 वर्ष तपाईँको 730 दिन भनिएको छ। मोटामोटी 2 वर्ष चाहिँ तपाईँले लास्ट 5 इयर्समा यहाँनिर बिताएकै हुनुपर्छ क्यानाडामा, अनि मात्रै तपाईँको पिआर स्टेटस मेन्टेन भइरहेको छ, पिआर तपाईँको कन्टिन्युस भइरहेको छ। यदि यो तपाईँले चाहिँ गर्नु भएन, यो टाइम मिलाउनु भएन भने चाहिँ तपाईँको पिआर फेरि खारेज हुन पनि सक्छ। अब वाट नेक्स्ट, पिआर पछि सिटिजन बन्ने मनसाय तपाईँको हो भने तपाईँ सिटिजन बन्न सक्नुहुन्छ, तर तपाईँले लास्ट 5 इयर्समा 3 वर्ष जस्तो 1095 दिन चाहिँ यहाँनिर बिताएकै हुनुपर्छ सिटिजन लिनको लागि, सिटिजनमा सहभागी हुनको लागि। त्यसको एउटा इक्जाम जस्तो हुन्छ, यहाँको क्यानाडाको बारेमा, क्यानाडाको कल्चर, हिस्ट्री, रुल्स एन्ड रेगुलेसन, त्यसको बारेमा क्वेसन्स एन्सर हुन्छ। त्यो एउटा टेस्ट पनि तपाईँले दिनु पऱ्यो, र तपाईँले 1095 दिन चाहिँ विगतको 5 वर्षभित्रमा तपाईँले यहाँनिर बिताएको हो भने बल्ल तपाईँ सिटिजनको लागि चाहिँ एलिजिबल हुनुभयो, तपाईँले सिटिजन एप्लाई गर्न सक्नुहुन्छ। वाट नेक्स्ट, त्यसपछि के त? आजको भिडियो यही टपिकमा थियो, अर्को भिडियो नेक्स्ट विक। टिल देन टेक केयर, सी यू, बाई बाई।